सो नेपालमा हुने T20 सिरिजको लागि स्क्वाड सार्वजनिक भएको छ जसमा कप्तान रोहित कुमार पौडेल विकेट किपर आरिफ शेख कुशल भुर्तेल कुशल मल्ल दिपेन्द्र सिंह एरिस सन्दीप जोरा गुलशन झा सोमपाल कामी करण केसी प्रतिश जीसी ललित राजवंशी अविनाश बोहरा विवेक यादव सागर ढकाल विनोद भण्डारी विकेट किपर यसै गरी लोकेश बम सूर्य तामाङ श्याम मौसम ढकाल इत्यादि रहेका छन् जसमा पवन श्राफ परेका छैनन् भने कमल सिंह अहिले पनि परेका छैनन् त्यसै गरी सन्दीप लामिछानेले आफ्नो नाम फिर्ता लिएका छन् यो स्क्वाड अब राम्रो नै बनेको छ अब ललित राजवंशीको नाम त आएको छ तर कमब्याक गर्छन् या गर्दैनन् त्यो भने फिक्स भएको छैन उहाँको अपरेसन भएको थियो तर अब के हुन्छ त्यो भने थाहा छैन खेल्छन् वा खेल्दैनन् उनी स्क्वाडमा परेका छन् अब खेल्ने नखेल्ने उनकै हातमा छ अथवा डाक्टरको हातमा छ के हुन्छ अब त्यो चाहिँ म्याचकै दिन होला स्क्वाड राम्रो नै बनेको छ नेपालको लागि तर स्याटको कुरा चाहिँ सन्दीप लामिछाने चाहिँ स्क्वाडमा परेनन् परेका थिए तर नाम फिर्ता लिएका छन् उनको केस भने छिटोभन्दा छिटो सुनवाई होस् र टिममा आउनु भन्ने भनाइ हो अब यो स्क्वाडपछि चाहिँ नेपालले विश्वकप छनौट नेपालमै खेल्नेछ यो स्क्वाडमा चाहिँ 3 टोली खेल्दैछन् भने अर्को आउनेमा नेपालले विश्वकपको लागि छनौटको लागि 10 टिमसँग प्रतिस्पर्धा गर्नेछ यो स्क्वाडमा पनि यो T20 सिरिजमा पनि नेपालले जित हात पार्नेछ भन्ने आशा